न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। एक वर्षभित्र महँगी 12% बढ्ने नेपाल राष्ट्र बैंकको प्रक्षेपण। 3 महिनाभित्र महँगी 10% बढेर जाने अनुमान। स्रोत नखुलेको सम्पत्ति कर निर्धारण गरेर वैध बनाउने प्रस्ताव प्रतिनिधि सभामा पेश। आर्थिक अपराध र अराजकता निम्त्याउने भन्दै प्रस्तावकको संसदभित्रै विरोध। बालाजु क्षेत्रमा भएको तोडफोड र लुटपाटको सर्वत्र विरोध। कुनै हालतमा पनि नछोड्न प्रधानमन्त्रीको निर्देशन। कारबाही गर्न कांग्रेसको माग। नेपालको राष्ट्रपति चुनावमा शक्ति राष्ट्रहरू खुलेर लागेको चित्रबहादुर केसीको आरोप। भारतीय विदेश सचिव आउँदा लम्पसार पर्नु लाजमर्दो पक्ष बनेको जिकिर। र पशुपतिनाथमा महाशिवरात्रि पर्वको तयारी तीव्र पारियो। यस वर्ष 20 लाख भक्तजन आउने अनुमान। पशुपति क्षेत्रको मुहार नै फेरिदै। नेपाल राष्ट्र बैंकले आगामी 1 वर्षपछि महँगी 12% बढ्ने अनुमान गरेको छ। नेपाल राष्ट्र बैंकले गरेको एक सर्वेक्षणमा सहभागीहरूमध्ये धेरैले आगामी 1 वर्षपछि देशमा महँगी दर 12% सम्मले बढ्ने अपेक्षा गरेका हुन्। हालै नेपाल राष्ट्र बैंकले गरेको सर्वेक्षण अनुसार आगामी 3 महिनामा महँगी 10% बढ्ने अनुमान गरिएको हो। त्यस्तै बैंकले आगामी 1 वर्षपछि नेपाली बजारको अपेक्षित मुद्रास्फीति 12% बढ्ने प्रक्षेपण पनि गरेको छ। करिब 6 दिन लगाएर देशका विभिन्न स्थानमा गरेको सर्वेक्षण अनुसार आगामी 1 वर्षपछि नेपालको अपेक्षित मुद्रास्फीति दर 12% बढ्ने देखिएको हो। राष्ट्र बैंकले यही वर्ष 2023 को जनवरी 8 देखि 14 सम्म देशका 60 शहरमा सर्वेक्षण गरेको थियो। उक्त सर्वेक्षणमा ती शहरका 2010 जना सहभागी थिए। सर्वेक्षणमा सहभागीहरूको माछा, मासु, दूध, घिउ, तेल र होटल तथा रेस्टुरेन्टमा महँगी बढी हुने अपेक्षा छ। चालू आर्थिक वर्षको 7 महिनामा राजस्व संकलन लक्ष्य अनुसार संकलन हुन सकेको छैन। सरकारी तथ्याङ्क अनुसार साउनदेखि माघसम्म 4 खर्ब 71 अर्ब रुपैयाँ उठेको छ, जुन निर्धारित लक्ष्य भन्दा 2 खर्ब 23 अर्ब रुपैयाँले कम हो। आर्थिक वर्ष 2079-80 को बजेट अनुसार चालू अवधिमा 6 खर्ब 94 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य छ। आन्तरिक विभाग र भन्सार विभागको तथ्याङ्क अनुसार 67.89% मात्रै राजस्व संकलन भएको छ। विदेशी मुद्रा सञ्चित जोगाउन सरकारले एलओसी बन्द गर्नु, विदेशबाट आयात हुने सामग्रीमा कमी हुनु जस्ता कारणले राजस्व संकलनमा कमी आएको अर्थ क्षेत्रका जानकारहरूको भनाइ छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले नेपालको राष्ट्रपति चुनावका लागि शक्ति राष्ट्रहरूले खुलेर नै खेल खेलेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा बोल्दै सांसद केसीले शक्ति राष्ट्रहरूले यसपटक प्रत्यक्ष रूपमा आफ्नो देशको स्वार्थ अनुकूल भूमिका खेलिरहेको दावी गरे। उनले यसले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता र सार्वभौम अखण्डतामाथि आँच पुगिरहेको उल्लेख गरे।
सांसद केसीले छिमेकी राष्ट्र भारतबाट परराष्ट्र सचिव आउँदा नेपाल आउँदा एउटा कर्मचारीको अघि नेपालका राष्ट्र प्रमुख, सरकार प्रमुख लगायत विभिन्न उच्च पदस्थ व्यक्तिहरू लम्पसार्ने पर्नु लाजमर्दो पक्ष भएको बताए। उनले देश सानो ठूलो हुन सक्छ, तर सार्वभौम सत्ताको हिसाबले कुनै पनि देश सानो ठूलो नहुने हेक्का राख्न पनि सुझाव दिए। महाशिवरात्रि पर्व नजिकिँदै जाँदा पशुपति क्षेत्र विकास कोषले तयारी तीव्र पारेको छ। यस वर्ष 20 लाख दर्शनार्थी आउने अनुमान गर्दै कोषले त्यही अनुरूप तयारी अघि बढाएको छ। सोही अनुसार नै कोषले साधु सन्तको वासस्थान, भक्तजनको सुरक्षा, सरसफाई लगायतका कार्य तीव्र पारेको हो। एक रिपोर्ट। गत वर्षको महाशिवरात्रिको अवसरमा करिब 14 लाख दर्शनार्थीले आराध्य देव पशुपतिनाथको दर्शन गरेको पशुपति क्षेत्र विकासले जनाएको छ। कोभिड लगायतका महामारीको संक्रमण कम भए यता भक्तजनको संख्या गत वर्षभन्दा बढ्ने अनुमान गरिएको छ। कोषका अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको अध्यक्षमा 201 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। त्यस्तै अहिले 8 उपसमिति मार्फत विभिन्न क्षेत्रको काम भइरहेको छ, जस अनुसार सजावट, रङरोगन, बत्ती व्यवस्थापनको कार्य जारी रहेको छ। फूल व्यवस्थापन तथा गेट सजावट भने 4 र 5 गते हुनेछ। दर्शन गर्न छिटो सहित र सुरक्षित दर्शन गर्न अवरोध पुर्याउँछ। त्यसकारणले त्यसलाई पर्चा पम्पलेटहरू नबाँडिन बुकहरू, पुस्तकहरू, धार्मिक पुस्तकहरू निःशुल्क रूपमा बाँडिन पाइयो। त्यसै पनि एउटा अर्को भिड त्यो जम्माउने, त्यसलाई व्यवस्थापन गर्न अर्को चुनौती रहने भएको हुनाले त्यस्तो नगर्ने हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ। त्यस्तो पाइयो भने हामी सुरक्षाकर्मी लगाएर फेरि मेला क्षेत्रबाट बाहिर पठाउँछौँ। जो जबरजस्ती भयो अथवा त्यस्तो अप्रिय घटना नहोस् भन्ने त हामी सचेत छौँ। त्यसो भयो भने फेरि कानुनी दायरामा आउने कुरा यहाँहरूसँग सम्प्रेषण गर्न चाहन्छौँ। शिवरात्रिका लागि ट्राफिक तथा भक्तजनको सुरक्षा लगायतका अन्य व्यवस्थापनका लागि अन्य सुरक्षा निकाय तथा स्वयंसेवक खटाइने कोषले जनाएको छ। शिवरात्रिमा राष्ट्रपति विद्यादेवी भण्डारी पशुपतिनाथ आउने कार्यक्रम रहेकाले सुरक्षा व्यवस्थापन चुस्त बनाइने समेत कोषले जनाएको छ। यसैगरी वेदका ज्ञाता एवं पुरी मठका जगतगुरु शंकराचार्य सरस्वती श्री निश्चलानन्द स्वामीले महाशिवरात्रिमा पशुपतिनाथमा 3 दिन प्रवचन दिने भएकाले पनि व्यवस्थापनमा थप सजगता अपनाइने भएको छ। यसका साथै अघिल्ला वर्षमा पशुपति क्षेत्र विकासको तस्बिर तथा लोगोको दुरुपयोग गरी टी-शर्ट तथा अन्य ब्यानर पर्चामा प्रयोग भएकामा लान नपाउने व्यवस्था गरिएको कोषले जनाएको छ। कोषले शिवरात्रिका लागि 80 लाख रुपैयाँ खर्च छुट्याएको छ। यो खर्च विवरण फागुन मसान्तसम्ममा सार्वजनिक गर्ने कोषले जनाएको छ। भक्तजनका लागि स्वास्थ्य शिविर, साधु सन्तको खानपान, आवास व्यवस्थापन, पशुपति क्षेत्र सजावट, रङरोगन लगायतका लागि बजेट विनियोजन गरिएको छ। यो वर्षको निम्ति हामीले महाशिवरात्रि पर्वको लागि मात्र 80 लाख छुट्याएका छौँ। साथीहरूले 80 लाख छुट्याएका छौँ र यो खर्चको बारेमा पटक क्वेसनहरू हुँदै गएको छ। शिवरात्रिको खर्च सार्वजनिक गर्नुपर्छ भन्ने कुराहरू उठेको छ। मलाई लाग्छ हामीले फाल्गुन मसान्तभित्र शिवरात्रिका सबै खर्च टुङ्गाएर आवश्यक पर्यो भने हामीले त्यसलाई सार्वजनिक गर्ने स्थितिमा पनि जान्छौँ भन्ने कुरा पवित्र पाशुपत क्षेत्र विश्वभरका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र समेत भएकाले महाशिवरात्रिमा अझ बढी उल्लास हुने गरेको छ। यस वर्ष फागुन 6 गते शनिबार त्रयोदशीका दिन परेको महाशिवरात्रि पर्वका लागि पशुपति मन्दिर परिसरमा सरसफाई, रङरोगन र साधु सन्तका लागि विशेष आवासको व्यवस्थापन भइरहेको छ। पशुपति क्षेत्रमा फागुन 6 गते शनिबार परेको महाशिवरात्रिका लागि रङ्गरोगन, सरसफाई, सजावट लगायतका कार्य अन्तिम चरणमा पुगेको छ। पशुपति क्षेत्र विकासले महाशिवरात्रि पर्वमा पशुपति क्षेत्रमा दर्शन गर्न आउने भक्तालुहरूलाई व्यवस्थित रूपमा दर्शन गराउने कार्यलाई प्रभावकारी बनाउन तयारीमा जुटेको छ। साथै वैदिक धर्म, संस्कृत र वेदका व्याख्याता एवं पुरी मठका जगतगुरु शंकराचार्य सरस्वती श्री निश्चलानन्द स्वामी आउने भएकाले यो वर्षको शिवरात्रि विशेष बन्ने कोषले जनाएको छ। यसै विषयमा केन्द्रित रहेर सहकर्मी शर्मिला नगरकोटीले पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीसँग गरेको कुराकानी अबको क्रममा। यो महाशिवरात्रि चाहिँ नजिकै गर्दाखेरि चाहिँ पशुपति क्षेत्र विकासको तयारी चाहिँ कस्तो भइरहेछ? महाशिवरात्रि पर्वको लगभग 8वटा उपसमितिहरूको गठन गरेर भइरहेका तयारीहरू लगभग हामी अन्तिम चरणमा छौँ।
यो 8वटा विषयगत उपसमितिहरूको गठन पशुपति क्षेत्र विकास कोषका अध्यक्ष माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको अध्यक्षतामा महाशिवरात्रि पर्व व्यवस्था मूल समारोह समिति गठन भयो र त्यस पश्चात विषयगत रूपमा चाहिँ 8वटा उपसमितिहरू गठन भएर कार्य प्रारम्भ भयो। यी सबै कामहरू लगभग अन्तिम चरणमा छ र यी सबै उपसमितिहरू मार्फत गरिने कामहरूको सन्दर्भ त्यसको मूल उद्देश्य ध्येय चाहिँ दर्शनार्थीहरूलाई छिटो छरितो र सुरक्षित दर्शन गराउने नै भएको कारणले दर्शन मार्गको सुधार, दर्शन मार्गमा बत्तीको पर्याप्त व्यवस्था, दर्शन मार्गमा पाएक पर्ने गरी स्वास्थ्य शिविरहरूको सञ्चालन, दर्शन मार्गलाई पाएक पर्ने गरी जुत्ता चप्पल राख्ने व्यवस्था र दर्शन लाइनमा अनावश्यक रूपमा दर्शन लाइनभन्दा बाहिरबाट घुसपेठ नहोस् भन्नका लागि स्वयंसेवकहरूको परिचालन, साधु सन्तहरूको सेवाका लागि स्वयंसेवकहरूको परिचालन, स्वास्थ्य शिविरहरू सञ्चालनका लागि डाक्टर नर्सको परिचालन, एम्बुलेन्सको व्यवस्था, औषधिको व्यवस्था लगायत भोजन आवास क्षेत्रलाई चाहिँ व्यवस्थित गर्नका लागि भोजन आवास क्षेत्रमा परिचालन हुने स्वयंसेवकहरूलाई त्यहाँसम्म छिर्नका लागि परिचय पत्रको उपलब्ध गराउने लगायतका कामहरू विभिन्न उपसमितिहरू मार्फत निर्धारण गरी सोही बमोजिम व्यवस्थापन मिलाइएको छ। यो पशुपति क्षेत्र चाहिँ पावन क्षेत्र, यस क्षेत्रको पवित्रता कायम गर्नलाई यस क्षेत्रको वातावरण सरसफाइ उत्तिकै महत्त्वपूर्ण हुने भएको हुनाले वातावरणीय हिसाबले पनि यो क्षेत्र अहिले निकै सुधार भएको अवस्था छ। माननीय मन्त्रीज्यूकै अगुवाईमा माघ 29 गते आइतबार बिहानको समय चाहिँ यो क्षेत्रको विशेष अभियान सफा पशुपति स्वच्छ पशुपतिको नारासहित विशेष अभियान सम्पन्न भइसकेको छ। विशेष गरी चाहिँ महाशिवरात्रि अवसरमा चाहिँ धेरै भक्तजनहरू आउने गर्दछन्, त्यसको लागि चाहिँ सुरक्षा व्यवस्थापन चाहिँ कसरी गर्न लागि छ? नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग सहितको एकीकृत टोलीबाट सुरक्षाको व्यवस्थापन मिलाइएको हुन्छ। यो भुवनेश्वर चोक नजिकै भकुण्डोल कार पार्क छ, त्यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरीको मूल कमान्ड पोस्ट रहन्छ, मुख्य शिविर रहन्छ। यो मुख्य शिविरमा समन्वय सञ्चार हुने गरी विभिन्न दर्शन लाइनहरूलाई पाएक पर्ने गरेर सब कमान्ड पोस्टहरूको स्थापना भएर अस्थायी रूपमा सब कमान्ड पोस्टको स्थापना भएर एकीकृत रूपमा सुरक्षाकर्मीहरू परिचालन भएको हुन्छ। यो क्षेत्र मास मदिरा निषेधित क्षेत्र पनि हो, त्यसकारणले कानुनतः निषेध गरिएको मास मदिराहरू बिक्री वितरण ओसार भण्डारण गर्न नपाइने भएको कारणले त्यसको निगरानी र यस क्षेत्रमा भिडहरूको अब शिवरात्रि पर्व आउनुभन्दा अगाडि नै देखिने हिजो आजदेखि नै धेरै सङ्ख्यामा यस क्षेत्रमा दर्शनार्थीहरू भक्तजनहरू र यस क्षेत्रमा अवलोकन गर्न आउने व्यक्तिहरूको भिडभाड बढिरहेको कारणले त्यस्तो अवाञ्छित गतिविधि नहोस् भन्नका लागि सादा पोसाकमा प्रहरी परिचालन भइसकेको छ। सीसी क्यामेरा हामीले मन्दिर परिसर र यसका सर्टेन ठाउँहरूमा सीसी क्यामेरा जडान भइसकेको र त्यसलाई फेरि अपडेट गर्ने काम र त्यतिले मात्र पर्याप्त नभएका कारणले थप क्षेत्रहरूमा दर्शन लाइनहरूलाई समेत निगरानी गर्ने हिसाबले सीसी क्यामेरा जडान गरेर सुरक्षा व्यवस्था सुस्त दुरुस्त बनाउने प्रयत्न गरिएको छ। जस्तै यो अवाञ्छनीय क्रियाकलाप भनिराख्दाखेरि चाहिँ यस्तो खालको अनैतिक क्रियाकलापहरू पनि धेरै हुने गरेको छ भन्ने गुनासोहरू पहिलेको वर्षहरूमा पनि आउने गरेको छ। त्यो सम्बन्धी चाहिँ त्यस्ता गतिविधि रोक्न र नियन्त्रण गर्न चाहिँ कोषले कस्तो तयारी गरेको छ? पशुपति क्षेत्र विकास कोषले सबै विषयको समन्वय गर्ने हो। जस्तै कानुनको दायरामा ल्याउने नेपाल प्रहरी नै अधिकार प्राप्त निकाय हो, त्यसकारणले कानुनको दायरामा ल्याउने, कारबाही चलाउने, थुन्ने लगायतको काम नेपाल प्रहरीले नै गर्ने भएको हुनाले हामीले समन्वय गर्ने हो। त्यही अघि मैले भने जस्तै सीसी क्यामेराबाट निगरानी गर्ने, सादा पोसाकमा प्रहरी परिचालन गर्ने र यसरी सकेसम्म अवाञ्छित गतिविधि नहोस्, त्यस्तो अप्रिय घटनाहरू नहोस् भन्नेतर्फ पशु क्षेत्र विकास कोष आफै पनि सचेत छ, सजग छ र नेपाल प्रहरी पशु क्षेत्र विकास कोषको कार्यालयसँगै रहेको प्रहरी वृत्त गौशाला त्यहाँको प्रमुख पनि यसतर्फ सजग हुनुहुन्छ र विशेष रूपमा चाहिँ यस क्षेत्रमा निगरानी गरिरहनु भएको अवस्था छ। यो वर्ष चाहिँ महाशिवरात्रि पर्वमा चाहिँ के विशेष हुँदैछ त? अरू वर्षभन्दा फरक? सदा वर्ष चाहिँ भएका कामहरू जस्तै धेरै वर्ष अगाडिको कुरा गर्ने भने हामीले दर्शन लाइनलाई कसरी व्यवस्थित गर्ने, दर्शन मार्गमा चाहिँ बाटो राम्रो थिएन, बत्ती पर्याप्त थिएन, यी सबै चिजहरूको सुधार हुँदै गर्दाखेरि हामीले व्यवस्थापन गरिरहेका विषयहरू कहाँ अपुग भए, कहाँ कमी कमजोरी रहे भन्नेतर्फ हामी सजग हुँदै भइरहेको व्यवस्थापनलाई अझ परिष्कृत ढङ्गले अझ राम्रो गर्ने प्रयत्नमा छौँ र यो वर्षको फरकपन के हो भन्दाखेरि फुलको सजावट पनि हुनेछ, बत्तीको सजावट पनि फरक ढङ्गको हुनेछ। गत वर्षको भन्दा यो वर्ष बत्तीको सजावट फरक ढङ्गको हुनेछ
र विशेष आकर्षण यो महाशिवरात्रि पर्व नैकै सन्दर्भ पारेर पुरी मठका जगद्गुरु निश्चलानन्द स्वामीज्यू शङ्कराचार्य यहाँ आउँदै हुनुहुन्छ। त्रिदिवसीय रूपमा उहाँको कार्यक्रम हुँदैछ 5, 6 र 7 गते र यो वर्ष उहाँ वैदिक गणितका व्याख्याता, धर्म, संस्कार, संस्कृति, वेदका व्याख्याता, त्यही भएर उहाँबाट हामीले धेरै लाभ लिन सक्छौँ, जीवन धन्य बनाउन सक्छौँ। त्यो हिसाबले पनि यो वर्ष फरक चाहिँ मुख्य रूपमा चाहिँ यो अवसर छ। यो जस्तै गणितका अनुसन्धानदाता, विज्ञानका अनुसन्धानदाता, वैदिक गणितको उहाँ ठुलो प्रकाण्ड विद्वान हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यस कारणले त्यो लाभ पनि लिन सक्ने एउटा अवस्था छ र यो उहाँको आगमन पशुपति क्षेत्रमा नेपालमा पहिलो चाहिँ होइन, तर यो महाशिवरात्रिको सन्दर्भमा चाहिँ पहिलो पटक नै जस्तो लाग्छ मलाई। त्यस कारणले पनि यो चाहिँ यसपटकको फरक र विशेष कार्यक्रम हो। जस्तो एउटा उदाहरणको लागि यो तिलङ्गा क्षेत्रबाट लाइन एयरपोर्ट पुगिरहेको हुनसक्छ, उहाँ बिचमा आइपुग्नु भयो, मानव एकछिनलाई माइती नेपालको बाटो हुँदै आउनुभयो बिचमा भने त्यो लाइन त एयरपोर्टतिर पुगेको हुनसक्छ। उहाँ एयरपोर्ट फर्केर जानु पर्यो, त्यो समय समेत सबै काउन्ट गर्ने हो भने त 2-3 घन्टा पनि लाग्न सक्छ। तर हामी जहाँ हामीले बाहिरी क्षेत्रमा हामीले 3वटा पोइन्ट तोकेका छौँ। पिङ्गला स्थानको पोइन्ट एउटा, गौशालातर्फबाट आउने दर्शन लाइन पनि पिङ्गला स्थान पुग्छ, एयरपोर्टतर्फबाट आउने दर्शन लाइन पनि पिङ्गला स्थान पुग्छ। त्यो 2टा दर्शन लाइन चाहिँ 4 शिवालय हुँदै दक्षिणतर्फको मन्दिरको बाहिरी प्राङ्गणबाट भित्र प्रवेश गर्ने व्यवस्था मिलाएको हुन्छ। त्यस्तै उत्तरतर्फबाट आउने दर्शनार्थीहरूलाई यो गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति हुँदै रुद्रगाडेश्वरतर्फबाट हामीले मन्दिर प्राङ्गणभित्र प्रवेश गराएर दर्शन गराउने व्यवस्था मिलाइएको हुन्छ। अब कहिलेकाहीँ यो उत्तरतर्फको लाइन धेरै लामो भइरहेको हुन्छ, दक्षिणतर्फको लाइन छोटो भइरहेको हुन्छ। अब यो लामो लाइनमा पर्नु भने अलिक समय लाग्न सक्छ। हामीले बिचमा प्र्याक्टिस पनि गरेका हौँ, त्यो एउटा प्रयत्न पनि गरेका हौँ। यताको लाइन छोटो रहेछ, यतातिर उताको दर्शनार्थीहरूलाई चाहिँ यो लाइनमा अर्को लाइनमा पठाउन पाए हुन्थ्यो भन्यौँ। तर हामी होस् बसिसक्यौँ, हामी जति समय लाए पनि यहीँ बस्छौँ, यहीँबाट दर्शन गर्छौँ भन्ने दर्शनार्थी पनि भेटियो। किनभने सँगै साथीभाइ आउनुभएको हुन्छ, उहाँ छुट्न चाहनुहुन्न र हामी सकेसम्म 1 घन्टा 1.5 घन्टा बढीमा त्यो समयभित्र दर्शन गराउने प्रयत्नमा छौँ। तर यसको लागि के गर्नु पऱ्यो, स्वयंसेवकहरू पनि त्यसै गरी चनाखो भइदिनु पऱ्यो, सुरक्षाकर्मी पनि त्यसरी चनाखो भइदिनु पऱ्यो, दर्शनार्थी भक्तजन जो आउनुभएको छ उहाँहरू पनि त्यसरी चनाखो भइदिनु पऱ्यो। आफै उभिरहेको छ, आफूभन्दा अगाडि मान्छे घुसिरहेको छ होइन, घुसपेट भइरहेको छ भने हेरिदिनु पऱ्यो। त्यो दिनु भएन नि त। म घन्टौँ त्यहाँ उभिरहेको छु भने त्यहाँभन्दा अगाडि बिचमा आएर किन दिने त। नेपाली सेना स्थापनाको 260 वर्ष पुगेको अवसरमा सैनिक दिवसमा भाग लिन भारतका 5 पूर्व सेनाध्यक्ष नेपाल आउने भएका छन्। सेना दिवसको उपलक्ष्यमा भारतीय सेनाका अवकाश प्राप्त सेनाध्यक्ष तथा नेपाली सेनाका मानर्थ महारथीहरू विश्वनाथ शर्मा, जोगिन्दर जसवन्त सिंह, दीपक कपूर, दलवीर सिंह र मनोज मुकुन्द नरवणे आउने पक्का भएको हो। सेना दिवसको अवसरमा नेपाली सेनाले मानार्थ महारथीहरूलाई बोलाएर चीफ कन्क्लेभ गर्न लागेको हो। त्यसका लागि भारतका वर्तमान र अवकाश सेनाध्यक्षहरूलाई बोलाइएको छ। मानार्थ महारथीहरू फागुन 5 मा आएर नेपालमा 3 दिन बिताउने कार्यक्रम छ। फागुन 7 मा सैनिक मञ्चमा र राष्ट्रपति सहित हुने कार्यक्रममा भारतका पूर्व सेनाध्यक्षहरू उपस्थित हुनेछन्। नेपाली सेनाले फागुन 6 मा 260औं स्थापना दिवस मनाउँदैछ। नेपाली र भारतीय सेना बीचको विशेष परम्परा अनुसार नेपालका प्रधान सेनापति, भारतीय सेनाका मानार्थ महारथी तथा भारतीय सेनाका सेनाध्यक्ष नेपाली सेनाका मानार्थ महारथी रहँदै आएका छन्। हरेक वर्षको फेब्रुअरी 15 मा मनाइने अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस बुधबार नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइएको छ। नेपालमा प्रत्येक वर्ष 1500 भन्दा बढी बालबालिकाहरू विभिन्न प्रकारका क्यान्सरबाट पीडित हुने गरेका छन्, तर उनीहरू अधिकांश उपचारको पहुँचबाट बाहिर रहने गरेको विज्ञहरू बताउँछन्। क्यान्सर भनेको चाहिँ ब्लड क्यान्सर, जसलाई हामीले मेडिकल टर्ममा एक्युट ल्युकेमिया भन्छौँ हैन। त्यसपछि हुने भनेको ब्रेन ट्युमर अथवा ब्रेन क्यान्सर। अब अलमोस्ट हाम्रो अनि त्यसपछि हुने भनेको लिम्फोमा, जसलाई हामीले नन हजकिन्स लिम्फोमा भन्छौँ। जे होस्, यो तीनटा क्यान्सरले मोर देन 50% अफ द चाइल्डहुड क्यान्सरलाई कभर गर्छ है। अनि त्यसपछि अरू हुने भनेको हड्डीको क्यान्सर, जसलाई बोन ट्युमर भन्छौँ, अनि मासुको क्यान्सर, जसलाई हामीले सफ्ट टिस्यु सार्कोमा भन्छौँ। त्यसपछि हेपाटोब्लास्टोमा भनेको कलेजोको क्यान्सर होइन, किडनीको क्यान्सरलाई विन्स ट्युमर। योहरू चाहिँ अलिक अनकमन क्यान्सर, चाइल्डहुड क्यान्सर भयो। तर सबसे कमन भनेको चाहिँ एक्युट ल्युकेमिया, ब्लड क्यान्सर, ब्रेन ट्युमर, ब्रेन क्यान्सर र लिम्फोमा, जसले चाहिँ अलमोस्ट 50% अफ द चाइल्डहुड क्यान्सरलाई कभर गर्छ।
बालबालिका जन्मेदेखि 19 वर्षभन्दा मुनिका बालबालिकाहरूमा हुने क्यान्सरमा प्रायजसो ब्लड क्यान्सर, त्यसै गरी ब्रेन ट्युमर जस्ता क्यान्सरहरू ठूला साना सबै उमेर समूहका व्यक्तिहरूमा देखिने गरेको छ। ठूला उमेर समूहका मानिसहरूलाई क्यान्सरका विभिन्न कारणहरू भए तापनि बालबालिकाहरूमा हुने क्यान्सरको कारण अझै पत्ता लाग्न सकेको छैन। ठुलोमा हुने क्यान्सर, ठुलोमा लाग्ने क्यान्सरको धेरै कारणहरू छ। जस्तै अब चुरोट खायो भने, सुर्ती खायो भने, होइन, अब धेरै कारणहरू छ। तर बच्चामा यही कारणले क्यान्सर हुन्छ भनेर चाहिँ छैन। मेनली बच्चाको क्यान्सरहरू चाहिँ जेनेटिक सिन्ड्रोमहरूसँग चाहिँ रिलेटेड हुन्छ। धेरै जेनेटिक सिन्ड्रोमहरू छ, होइन, त्यससँग चाहिँ रिलेटेड हुन्छ। अब सर एकदम यही कारणले नै क्यान्सर हुन्छ भनेर चाहिँ अहिलेसम्म बच्चाको क्यान्सरमा चाहिँ पत्ता लागेको छैन। अहिले नेपालमा धेरै क्यान्सर पीडितलाई सरकारले उपलब्ध गराउने सहुलियत बारे जानकार नहुँदा ठूलो संख्यामा पीडितहरू उपचारको पहुँचमा पुग्न नसकेको पनि विज्ञहरूको भनाइ छ। आर्थिक अपराध र आर्थिक अराजकता निम्त्याउने चेतावनीका बावजुद सरकारले स्रोत नखुलेको सम्पत्तिलाई वैध बनाउने प्रस्ताव संघीय संसदमा उभ्याएको छ। ठूलो रकम अझै पनि ब्याङ्किङ प्रक्रिया बाहिर रहेको र बजारमा पैसाको प्रवाह घट्दा अर्थतन्त्र शिथिल बनिरहेको चर्चाबीच सरकारले मनी लन्ड्रिङ सम्बन्धी विधेयक संसदमा पेश गरेको हो। एक रिपोर्ट। अपराधबाट आर्जित सम्पत्तिलाई वैध बनाउने प्रस्ताव नगरिएको प्रश्न पार्दै बुधबार प्रतिनिधि सभामा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक अर्थात मनी लन्ड्रिङ विधेयक संसदमा प्रस्तुत गरेको छ। विधेयकमा सरकारले स्रोत खुलाउन नसकेको सम्पत्तिमा कर निर्धारण गरेर मात्र वैध बनाउन दिने प्रस्ताव गरिएको छ। विभिन्न तरिकाले पुँजी पलायन गराउने, विप्रेषणलाई हुन्डीको माध्यमबाट विदेशमा नै रोक्ने, राजस्व छल्ने जस्ता आर्थिक अपराध गर्ने, आपराधिक आर्जनको विदेशमा नै भुक्तानी लिने र व्यवस्था गर्ने कार्यका विरुद्ध कारबाही चलाउनु पर्याप्त कानुनी व्यवस्था गर्न आवश्यक भएको छ। सम्पत्ति शुद्धिकरण वा अन्य सम्बद्ध कसुरमा संलग्न नभएको, कर छली सम्बन्धी कसुर पनि नभएको अवस्थामा मात्र स्रोत खुलाउन नसकेको सम्पत्तिको हकमा कर निर्धारण गर्ने व्यवस्था गरिएको पनि मन्त्री प्रधानले स्पष्ट पारेका छन्। स्वयं कर घोषणा गरेर अपराधबाट आर्जित सम्पत्ति वैध बनाउने व्यवस्था नगरिएको प्रश्न पार्दै मन्त्री प्रधानले कसुर गरेको पाइएमा थप अनुसन्धान गरी पुनः मुद्दा चलाउन सकिने व्यवस्था पनि प्रस्तावित ऐनमा गरिएको बताएका छन्। संघीय संसदबाट पारित गराई कार्यान्वयनमा ल्याउन सकेको खण्डमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी नेपालको कानुनी व्यवस्था अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम हुने भई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर तथा सम्बद्ध कसुरमा प्रभावकारी रूपमा कारबाही चलाउन तथा त्यस्ता कसुर निवारणमा समेत थप प्रभावकारिता आउने देखिएकोले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन गर्न सम्बन्धित विभिन्न 19वटा ऐनहरूमा संशोधन गर्नको लागि प्रस्तुत विधेयक सदन समक्ष पेश गर्दछु। बुधबार यो विधेयक पेश हुँदै गर्दा सांसदहरूले यसको चर्को विरोध गरेका थिए। यसमा कानुन बनाउन कुनै अप्ठ्यारो छैन र यो 20वटासँग सम्बन्धित ऐनसँग सम्बन्धित मन्त्रीजीहरू पनि कोही हुनुहुन्न। यो प्रभावकारी भएन, त्यसैले मैले आफ्नो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। प्रस्तावित विधेयकको दफा 30 मा प्रचलित ऐन सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 26 को दफा 28 संशोधन गर्ने, पुरानोको सट्टा नयाँ राख्ने प्रस्ताव। प्रचलित ऐनको दफा 28 मा सम्पत्तिको स्रोत प्रमाणित गर्नुपर्ने व्यवस्था रहेकोमा सम्पत्तिको स्रोत प्रमाणित गर्न नसकेमा स्रोत प्रमाणित गर्न नसकेको जति सम्पत्ति जफत हुने भनिएको ठाउँमा स्रोत खुलाउन नसकेको सम्पत्तिको कर तिरेर वैध बनाउन सकिने प्रावधान प्रस्तावित। स्रोत नखुलेको सम्पत्तिमा कर तिरेर वैध सम्पत्ति पछि कुनै कसुरबाट प्राप्त भएको देखिएमा मुद्दा चलाउन सकिने प्रावधान थप। यो विधेयक पारित भएर कानून बनेपछि ब्याङ्किङ प्रक्रिया बाहिर रहेको ठूलो सम्पत्ति प्रक्रियामा आउने सरकारको विश्वास छ। यो विधेयकको पक्षमा केही ठूला घरानाका व्यवसायी खुलेर लागेका छन् भने नेपाल उद्योग वाणिज्य महासंघ पनि एक पटकलाई भए पनि अवसर दिनुपर्ने भन्दै यो विधेयकको पक्षमा लबिङ गर्दै आएको छ। तर केही अर्थविद र जानकारहरू भने स्रोत नखुलेको सम्पत्ति वैध बनाउन ऐन संशोधन गर्नु आपत्तिजनक भएको धारणा राख्दै आएका छन्। यो भ्रष्टाचार
भ्रष्टाचार र अनियमिततालाई वैधता दिने षड्यन्त्र भएको पनि धेरैको निष्कर्ष छ। यसले मुलुकमा आर्थिक अराजकताको बीजारोपण गर्ने तर्क पनि उनीहरूको छ। सोमबार अपराह्न काठमाडौँको बालाजु क्षेत्रमा भएको प्रदर्शन र तोडफोडमा संलग्नलाई कारवाही गर्न चौतर्फी दबाव बढेको छ। बुधबार संघीय संसदमा पनि यस विषयले प्रवेश पाउँदा प्रधानमन्त्री पुष्पकमल दाहालले बालाजु घटनाका दोषीलाई उन्मुक्ति नदिन निर्देशन दिएका छन्। यस्तै तोडफोड गरेर मोबाइल सहितको सामग्री लुटिएको लोत्से मलका व्यवसायीले दोषीलाई कारवाही गर्न दबाव बढाएको छ। एक रिपोर्ट। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले बालाजु घटनामा राज्य चुकेको आरोप लगाए। उनले काठमाडौँ जस्तो संघीय राजधानीमा यस्तो घटना हुनु लाजमर्दो पक्ष भएको उल्लेख गर्दै बालाजु घटनाका दोषीलाई कड़ा सजाय दिनुपर्ने माग गरे। हामी सबैलाई गम्भीर बनाएको छ। काठमाडौँको मुटुमै शान्ति सुरक्षाको प्रत्याभूति सरकारले दिन सक्दैन भनेदेखि दूर दराजमा बस्ने नागरिकहरूको हालत के हुन सक्दछ, त्यसतर्फ सरकार गम्भीर हुन जरुरी छ। यता लोत्से मलका सञ्चालक एवं व्यवसायीले बुधबार नै प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर बालाजु घटनाको बारेमा विस्तृत जानकारी दिएका छन्। उनीहरूले घटनामा संलग्नलाई कारवाही गर्दै क्षतिपूर्तिका लागि राज्य नै अघि सर्नुपर्ने माग गरेका छन्। प्रधानमन्त्री दाहालले घटनामा संलग्नलाई कड़ा कारवाही हुने आश्वासन दिँदै सुरक्षा निकायसँग पनि छलफल गरिने बताएको व्यवसायीले जनाएका छन्। यता लोत्से मलमा सञ्चालक एवं व्यवसायीले बुधबार नै एक पत्रकार सम्मेलन गर्दै विभिन्न ट्रेड युनियन संघ संगठनले बस पार्क भित्र मजदूर भेला र कार्यक्रम गर्न ठाउँ मागेको तर आफूहरूले ठाउँ नदिँदा आक्रोश लोत्से मलमा पोखिएको बताएका छन्। लोत्से मलभित्र चोरी तथा तोडफोडबाट भएको क्षतिपूर्ति माग गर्दै घटनामा संलग्न मजदूर नेतालाई अविलम्ब पक्राउ गरी कारवाही गर्न हामी सरकारसँग माग गर्दछौं। लोत्से मलमा करिब 800 जना व्यापारी, 600 भन्दा बढी कर्मचारी र दैनिक रूपमा 30,000 ग्राहकहरूको आवत जावत हुने भए पनि सोमबारदेखि भने लोत्से सुनसान छ। सरकारले अब आश्वासन भन्दा पनि ठोस प्रतिबद्धता दिनुपर्ने उनीहरूको माग रहेको छ। पसल तोडफोड भएर सम्पूर्ण मोबाइलहरू लगिएको छ। जनै उहाँको 8-9 करोड जति होला, त्योभन्दा नि बढी होला अझ, होइन? त्यो छिटो सम्पूर्ण कुरा, त्यो त एउटा लुट भन्छु म त, गुण्डागर्दी शैलीमा डकैती भन्छु म त्यसलाई, आन्दोलन भन्दिनँ म त्यसलाई। आमसभा पनि त एउटा शिष्ट हुन्छ, शोभनीय हुन्छ, एउटा त्यो आफ्नो कुरा राख्ने एउटा त्यो हुन्छ, आफ्नो पिरमर्गा गरेको त्यो राख्ने एउटा थलो। लोत्सेका सञ्चालकहरूले तोडफोड र लुटपाटको क्षतिपूर्ति राज्यले दिनुपर्ने माग दोहोर्याउँदै भरपर्दो सुरक्षा व्यवस्था पनि उपलब्ध गराउनुपर्ने माग राखेका छन्। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। नेपाल टी20 क्रिकेट लिगमा भएको स्पट फिक्सिङमा अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आफ्नो प्रतिवेदन बुझाएको छ। सीआईबीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाउँदै स्पट फिक्सिङमा 12 जनालाई प्रतिवादी बनाएको छ। सीआईबीले 73 स्पोर्ट्सका मालिक जतिन अलुबालिया, नितेश गुप्ता, पूर्व खेलाडी महबुब आलम, मोहम्मद आदिल आलम, अभिषेक सकलानी, राहुल शर्मा, एन्ड्रयू मैकर्थी, रवि माझी, समीर शेख, वीरेन्द्र शाह, विकास धामी र नवीन कडेललाई प्रतिवादी बनाएको छ। प्रतिवेदनमा स्पट फिक्सिङमा जतिनलाई नै मुख्य अभियुक्तको रूपमा चित्रित गरेको छ। नेपाल क्रिकेट संघले 73 स्पोर्ट्ससँग सम्झौता गरी उसलाई लिगको रणनीतिक र व्यवस्थापकीय साझेदारी बनाएको थियो। सीआईबीले लिगका खेलमा स्पट फिक्सिङ गरेको आरोपमा 3 जनालाई पक्राउ गरिसकेको छ। नितेश गुप्ता, पूर्व खेलाडी महबुब आलम र खेलाडी मोहम्मद आदिल आलम पक्राउ परेका छन् भने बाँकी 9 प्रतिवादी फरार छन्। पक्राउ परेका 2 जना खेलाडीहरूमाथि प्रहरीले राष्ट्रिय खेलकुद विकास ऐन 2077 अनुसार अनुसन्धान अघि बढाएको छ। बाँकीको हकमा खोजी जारी राखिएको पनि सीआईबीले जनाएको छ।
गत साताको सोमबार टर्की र सिरियामा गएको विनाशकारी भूकम्पमा परि मृत्यु हुनेको संख्या 41,000 नागेको छ। भूकम्प गएको 8 दिनपछि पनि मंगलबार 7 जनाको जीवितै उद्धार गरिएको छ। यो घटनापछि भग्नावशेषमा पुरिएका अझै धेरै मानिसहरू जीवितै हुन सक्ने आशा पलाएको छ। एक रिपोर्ट। 7.8 रेक्टर स्केलको भूकम्पले टर्की र सिरियामा धेरै भौतिक संरचनाहरू तहस नहस पारेको छ। गगनचुम्बी भवनहरू पनि धराशायी बनेपछि टर्की सरकारले अग्ला भवन बनाउने ठेकेदार कम्पनीका सञ्चालकहरूलाई खोजी हिरासतमा लिएको छ। 14 बढी देशका उद्धारकर्मी अहिले टर्की र सिरियामा रातो दिन खटिएका छन्। उद्धारको क्रममा नै मंगलबार अबेर टर्कीको विभिन्न ठाउँबाट 7 जनाको जीवितै उद्धार गरिएको छ। शक्तिशाली भूकम्पमा परि भग्नावशेषमा पुरिएकाहरूको 198 घण्टापछि जीवितै उद्धार हुँदा संसार नै आश्चर्यचकित बनेको छ। भग्नावशेषमा पुरिएकाहरू कति समयसम्म जीवित हुन सक्छन् भन्ने अध्ययनको विषय पनि बन्न सक्ने चर्चाहरू हुन थालेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार दक्षिणी टर्की स्थित एउटा भवनको भग्नावशेषबाट 18 वर्षीय मोहम्मद क्याफरको जीवितै उद्धार गरिएको छ। यता युक्रेनका उद्धारकर्मीहरूले दक्षिणी टर्की प्रान्त हाते स्थित भवनको भग्नावशेषबाट एक महिलालाई जीवितै उद्धार गरेका छन्। सोही प्रान्तबाट उद्धारकर्मीले थप 2 महिलाको जीवितै उद्धार गर्न सफल भएका छन्। टर्कीकै कहरामन मारस प्रान्त स्थित एक अपार्टमेन्टको भग्नावशेषबाट 2 दाजुभाइको जीवितै उद्धार गरिएको समाचारले अर्को सुखद सन्देश प्रवाह गरेको छ। उद्धारकर्मीले 17 वर्षीय मोहम्मद एनेस ऐनियार र उनको दाजु 21 वर्षीय बाँकी ऐनियारलाई उद्धार गरी उपचारका लागि अस्पताल पुर्याएका छन्। यही कहरामन मारस प्रान्तबाट अर्की एक महिलाको पनि जीवितै उद्धार गरिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। 7 जनाको जीवितै उद्धार गरिएपछि उद्धारकर्मीले भग्नावशेषमा पुरिएकाहरूको खोजी कार्यलाई झनै तीव्रता दिएका छन्। यसैबीच भूकम्पमा परि टर्की र सिरियामा गरी मृत्यु हुनेको संख्या 41,000 नागेको टर्कीका सञ्चार माध्यमले जनाएका छन्। बुधबार अपराह्नसम्म मृत्यु हुनेको कुल संख्या कम्तीमा 41,219 पुगेको छ। टर्कीमा मात्रै 35,418 जनाले ज्यान गुमाएका छन्। उद्धार र खोजी कार्य जारी रहेकोले मृत्यु हुनेको संख्या थपिन सक्ने अनुमान पनि गरिएको छ। चीनले भारतसँगको विवादास्पद सीमा क्षेत्र अक्साईमा रेल मार्ग बनाउने निर्णय गरेको छ। यसले भारतमाथि ठूलो मनोवैज्ञानिक दबाव सृजना गरेको छ भने चीनले चाहेको खण्डमा यही रेल मार्फत आफ्ना सेनालाई क्षणभरमा नै भारतसँग सीमा जोडिएको क्षेत्रमा परिचालन गर्न सक्नेछ। एक रिपोर्ट। सन् 1962 मा भएको युद्धपछि अक्साई क्षेत्र चीनले भारतको हातबाट आफ्नो कब्जामा लिएको थियो। चीनले आगामी सन् 2025 सम्ममा यो क्षेत्रमा 4000 किलोमिटर लामो रेलमार्ग निर्माण गर्ने भएको छ। चीनको यो निर्णयपछि भारतका लागि मनोवैज्ञानिक दबाव सृजना भएको छ। भारतीय अधिकारीहरूका अनुसार रेलमार्ग निर्माण भएपछि चिनिया सेनाको क्षमतामा अझै अभिवृद्धि हुनेछ। रेल मार्फत चिनिया जनमुक्ति सेना पूर्वदेखि पश्चिमसम्म पनि क्षणभरमा नै पुग्नेछन्। भारतीय अधिकारीहरूले यसलाई चिनिया हथकण्डाको रूपमा पनि लिएका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार विगत 33 महिनादेखि सीमा क्षेत्रमा चीनसँग भारतको चिसो सम्बन्ध रहिआएको छ। चीनले बनाउन लागेको यो रेलमार्गको लम्बाई 1359 किलोमिटर लामो हुनेछ। तिब्बत स्वायत्त क्षेत्र विकास एवं सुधार आयोगले यसलाई अझ लम्ब्याउने र विकसित गरेर लैजाने घोषणा गरेको छ। चिनिया सञ्चार माध्यम अनुसार सिनजियाङ तिब्बत रेलवेको प्रस्तावित सिगात्से पाखुक्चो खण्ड अक्साई भएर नै रेल कुद्नेछ, जसको काम भने सन् 2054 सम्म टुङ्ग्याइनेछ। सन् 2025 सम्ममा चीनमा रेलमार्गको नयाँ विकसित रूपहरू देखिने पनि चिनिया सञ्चार माध्यमले उल्लेख गरेका छन्। चिनिया सञ्चार माध्यम अनुसार सिनजियाङ तिब्बत रेलवेको प्रस्तावित सिगात्से पाखुक्चो खण्ड अक्साई भएर नै रेल कुद्नेछ, जसको काम भने सन् 2025 सम्म टुङ्ग्याइनेछ। सन् 2025 सम्ममा चीनमा रेलमार्गको नयाँ विकसित रूपहरू देखिने पनि चिनिया सञ्चार माध्यमले उल्लेख गरेका छन्। तिब्बतको धेरै स्थानमा रेलहरू गुडेको देख्न सकिने र धेरै रेलवे परियोजनाहरूले मूर्त रूप लिने पनि चिनिया सञ्चार माध्यमको भनाइ छ।
लासा र निगजी लाइनमा कुद्ने रेल प्रति घण्टा 160 किलोमिटरको रफ्तारको हुनेछ। यता भारतले पनि चीनसँगको सीमा क्षेत्रमा रेल कुदाउने अभियान थालनी गरिसकेको छ। भानुपल्ली बिलासपुर मनाली लेह रेलमार्गका लागि भारत सरकारले जग्गा अधिग्रहण कार्य सुरु गरिसकेको छ, जुन परियोजना 83,360 करोड भारतीय रुपैयाँको हुनेछ। यो रेलमार्ग बनेमा चीनले किङहाई तिब्बत मार्गलाई पछाडि पारेर विश्वको सर्वाधिक उचाइमा कुद्ने रेलमार्ग बन्नेछ। देश विदेशका यस्तै विभिन्न विषय वस्तुसँग हामी तपाईलाई जोडिरहनेछौं न्यूज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।